सरकारले प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन एकै दिन गर्न मङ्सिर 4 गतेको मिति घोषणा गरेपछि अब मुलुक चुनावमा घुमिएको छ। कान्तिपुर समाचारमा आज निर्वाचन आयोगले कसरी अघि बढाउँदैछ त चुनावको काम। सप्तकोशीको बाढीले बस्ती नै डुबाएपछि विस्थापित भएकाहरूलाई खाना बस्नकै समस्या, कोरोना संक्रमित ढिलो अस्पताल पुग्ने प्रवृत्तिले निम्त्याउने जोखिमबारे सहकर्मी कृपाल गौतमको रिपोर्ट। अनि विद्युत उत्पादनमा नेपालको आशालाग्दो उपलब्धि लगायतका प्रसङ्ग। अन्तर्राष्ट्रियमा ताइवान तनाव बढ्दा नेपालमा कस्तो पर्ला प्रभाव र खेलकुदमा अन्डर 17 का लागि खेलाडी छनौटको चर्चा। नमस्कार, अब मुख्य समाचार। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन मङ्सिर 4 गते गर्ने मन्त्री परिषदको निर्णय। दल दर्ता आइतबारदेखि दशैं लगत्तै उम्मेदवारी मनोनयन, दलहरू रणनीति बनाउँदै। सुदूरपश्चिम प्रदेश सरकारले 5 वर्षमा सम्झना लायक कामै गर्न सकेन। विकास र समृद्धि भन्दा आफ्नै सेवा सुविधा बढाउन केन्द्रित, गरिबी र बेरोजगारीका समस्या जिउका त्यू। यो वर्ष 57 वटा आयोजनाबाट 800 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा थपिँदै भारतलाई बिजुली बेचेर 16 अर्ब कमाउने प्राधिकरणको योजना। अमेरिकासँग क्रुद्ध चीनले गरे ताइवानको सीमा क्षेत्रमा अहिलेसम्मकै ठूलो सैन्य अभ्यास। कैयौं क्षेप्यास्त्र प्रहार, G7 राष्ट्रको कडा आपत्ति। र खेलाडीका लागि 3 तारे होटल सरहको छात्रावास बनाउने राखेपको तयारी, प्रशिक्षण र नतिजामा सुधार आउने अपेक्षा। सरकारले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन आगामी मङ्सिर 4 गते एकै चरणमा गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले 2079 साल मङ्सिर 4 गते आइतबारका दिन एकै चरणमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्ने निर्णय गरेको हो। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मङ्सिर 4 गते आइतबार एकै चरणमा सम्पन्न गर्ने आज बसेको मन्त्री परिषदको बैठकले निर्णय गरेको कुरा म यहाँहरू मार्फत सम्पूर्ण देशवासीमा जानकारी गराउन चाहन्छु। यसैगरी सरकारले निर्वाचनको मनोनयन दर्ता गरेसँगै अहिलेका सांसदहरूको कार्य अवधि समाप्त हुने जनाएको छ। सांसदहरूको कार्यविधि कहिलेसम्म भन्ने अन्यल भइरहेका बेला सरकारले उम्मेदवारी मनोनयन गरेसँगै समाप्त हुने स्पष्ट पारेको छ। सभाका सदस्यहरूले, सभामुखले, उपसभामुखले आफ्नो निर्वाचनका निमित्त निर्वाचन आयोगमा गएर उम्मेदवारीको मनोनयन गर्नुहुन्छ। त्यसपछि यसको कार्यकाल समाप्त हुनेछ भन्ने अहिलेको बुझाइ छ। गठबन्धनमा आबद्ध दलहरूको सहमतिमा सरकारले निर्वाचनको मिति घोषणा गरेको हो। निर्वाचन आयोगले पनि असार 22 गते नै प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर मङ्सिर 2 गते एकै चरणमा निर्वाचन गर्न प्रस्ताव गरेको थियो। सरकारले मङ्सिर 4 गते एकै चरणमा चुनावको घोषणा गरेसँगै निर्वाचन आयोगले आइतबारदेखि दल दर्ता गर्ने भएको छ। उम्मेदवारको मनोनयन भने असोजमा दशैं लगत्तै हुनेछ। सरकारले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मिति घोषणा गरे लगत्तै आज पत्रकार सम्मेलन गरेर आयोगले चुनावमा सहभागी हुने दलहरूको दर्ता आइतबारबाट हुने जानकारी दिएको हो। उम्मेदवारहरूको मनोनयन भने दशैं लगत्तै गर्ने तयारी छ। यो वर्ष दशैंको टीका असोज 19 गते रहेको छ। सबै उम्मेदवारहरूप्रति समान अवसर र समान खेल मैदानको सिद्धान्तलाई हामीले अवलम्बन गर्छौँ। त्यसकारण प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको पदमा उम्मेदवारी दिएपछि यो हामीले केही दिनपछि तपाईँलाई तोक्छौँ नै। अहिले यसो अनुमान मात्रै लगाएर हेर्दा दशैंको लगत्तै पछि उम्मेदवारी दिने गरी हामीले आवश्यक कार्यतालिका बनाउनु पर्ने जस्तो देखिएको छ। मङ्सिर 4 गतेको चुनावी मिति अपेक्षित भएको भन्दै आयोगले सरकारले उपलब्ध गराएको 107 दिनको समय अवधिभित्रै स्वच्छ र निष्पक्ष निर्वाचन गराउने प्रतिबद्धता समेत जनाएको छ। मतदान स्थलहरू हामीले छिटै नै पुनरावलोकन गरेर त्यसको नतिजा प्रकाशित गर्ने नै छौँ। सम्भवतः आइतबारदेखि यो चाहिँ राजनीतिक दलहरू दर्ताको प्रक्रिया प्रारम्भ हुन्छ
र आउँदो हप्ता नै समानुपातिक तर्फको निर्वाचन अधिकृतको कार्यालय स्थापना भएर हामी प्रक्रिया प्रारम्भ गर्छौँ। बन्द सूची नटुङ्ग्याइकन अर्को उम्मेदवारीको प्रक्रिया अगाडि लान कठिन हुने भएको हुनाले त्यसलाई हामीले छिटै सक्नुपर्ने अवस्था चाहिँ सिर्जना हुन्छ। आयोगले आगामी मङ्सिरमा हुने आम निर्वाचनमा 10 लाख मतदाता थपिने आकलन गरेको छ। अहिले आयोगको तथ्याङ्कमा 1,76,00,000 मतदाता रहेका छन्। आयोगले प्रतिनिधि सभाको पदावधि मङ्सिर 21 गतेसम्म रहेको पनि प्रश्न पारेको छ। तर सङ्घ र प्रदेश सभा सदस्यका लागि उम्मेदवारी दिए पद स्वतः सकिने आयोगको भनाइ छ। सरकारले मङ्सिर 4 मा निर्वाचनको मिति घोषणा गरेसँगै अब मुलुक चुनावमा होमिएको छ। राजनैतिक दलहरूको मुख्य प्राथमिकता चुनावी रणनीति हो। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन समेत मिलेरै लड्ने सहमति गरेका सत्ता गठबन्धन दलले छिट्टै शीर्ष तहमा सिट बाँडफाँडको खाका बनाउँदैछन्। एक्लै निर्वाचनमा होमिने भन्दै आएको नेकपा एमाले भने सकेसम्म सत्ता गठबन्धन टुटाउने नभए वैकल्पिक तालमेलको रणनीतिमा छ। सत्तारूढ दलहरू मिलेरै प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा जान गृह कार्य अघि बढाइसकेका छन्। शुक्रबारदेखि नै प्रतिनिधि सभा र प्रदेश सभाको सिट सङ्ख्या र त्यसको खाकामाथि शीर्ष तहमा छलफल थाल्ने सत्ता पक्षको तयारी छ। गठबन्धनलाई अगाडि बढाउने त्यो विश्वास सबैले व्यक्त गरेका छन्। कसरी अब यसको सिटको बाँडफाँड हुन्छ भन्ने विषयमा चाँडै दलका नेताहरू बस्छन् र एउटा निष्कर्षमा हामी पुग्छौँ। गठबन्धन दलभित्र 165 क्षेत्रको प्रतिनिधि सभा र 330 क्षेत्रको प्रदेश सभाको प्रत्यक्ष तर्फको सिट बाँडफाँड मुख्य चासोको विषय हो। त्यसबाहेक निर्वाचनपछि प्राप्त हुन सक्ने प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख लगायत पदमा समेत पूर्व सहमति नै गर्ने तयारी काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चाको छ। भोलि गठबन्धन रहन्छ भनेर घोषणा गर्न गइरहेछ, त्यो पनि बनाइदिए हुन्छ र गठबन्धन दलहरू मिलेर नै चुनावमा जानेछ। सङ्घ र प्रदेशको सन्दर्भमा पनि अरू कुनै घटना परिघटना नभएको स्थितिमा चाहिँ अरू राजनीतिक रूपले कुनै प्रकारका निर्णयहरू अदलाबदलीहरू उथलपुथलहरू त्यस्तो केही नभएको परिस्थितिमा स्वाभाविक ढङ्गले नै सायद यही गठबन्धन चाहिँ निरन्तरतामा जान्छ निर्वाचनसम्म पनि भन्ने लाग्छ। सत्ता गठबन्धन एकातिर उभिँदा एमाले एक्लो पर्ने देखिन्छ। चुनावमा हुन सक्ने क्षति रोक्न गठबन्धन तोड्नमै उसको रणनीति छ। त्यो सम्भव नभए सत्ताभन्दा बाहिरका दलहरूसँग अर्को गठबन्धन बनाएर अगाडि बढ्न एमाले संवाद थालिसकेको छ। अनौपचारिक बैठकहरू यो गठबन्धन चाहिँ अहिले गठबन्धनलाई तोड्ने कुरा, गठबन्धनबाट बहिर्गमन हुने कुरा र अर्को नयाँ गठबन्धन बनाउने कुरा त चलिरहेकै छ नि। र त्यसमा पनि हाम्रो पनि कहीँ न कहीँ के अरे सहभागिता त्यो कुरामा पनि हाम्रो कहीँ न कहीँ सक्रियता देखिन्छ। सत्ता बाहिर रहेको लोसपा भने कुन कित्तामा उभिने भन्नेमा दोधारमै देखिन्छ। राप्रपाले भने एमालेसँग नजिकिने गरी कुरा गरिरहेको छ। मुख्य दल र नेताहरूले जसरी पनि चुनाव जित्न एकअर्कामा मिल्नै पर्ने रणनीति बनाउँदै गर्दा अबको निर्वाचन दुई ध्रुवीय हुने देखिँदैछ। त्यसो हुँदा कतिपय प्रभावशाली नेताहरूले अहिलेको क्षेत्र गुमाउनु पर्ने र कमजोर गठबन्धनमा परे चुनाव जित्न कठिन हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अवतार राई र दीपक आचार्य, काठमाडौँ। प्रदेशको विकास र समृद्धिलाई प्राथमिकतामा राखेर प्रदेश सरकार गठन भएको 5 वर्ष पुरा हुँदैछ। हामीले प्रदेश सरकारको यो अवधि कस्तो रह्यो, विकास, सुशासन र जनअपेक्षा सम्बोधनमा कति सफल भए लगायत समग्र समीक्षा गर्दैछौँ। आज सुदूरपश्चिम प्रदेशलाई समेटेका छौँ। मुख्यमन्त्री त्रिलोचन भट्ट नेतृत्वको सरकारले भने यो 5 वर्षको अवधिमा स्मरणयोग्य एउटै पनि काम गर्न सकेन। आफैले गरेका प्रतिबद्धता पनि अलपत्र परे। प्रदेशको विकास र समृद्धि खोज्नुको सट्टा आफ्नै सेवा सुविधा बढाउन र सत्ता जोगाउनमै प्रदेश सरकार अलमलिएको छ। करिब 5 वर्ष अघि प्रदेश सरकार गठन भएसँगै सदियौँदेखि गरिबी, अशिक्षा र बेरोजगारीले छटपटिएका सुदूरपश्चिमका नागरिकलाई पनि अब केही परिवर्तन हुन्छ भन्ने आशा थियो। त्यसमाथि भारतमा लामो समय मजदुरी गरेर फर्किएका तत्कालीन सशस्त्र द्वन्द्व र प्रवासमा हुने दुःख पीडा बुझेका त्रिलोचन भट्ट प्रदेशको मुख्यमन्त्री बनेपछि सुदूरपश्चिम प्रदेशका बासिन्दाले निकै ठूलो परिवर्तन हुने अपेक्षा गरेका थिए। तर मुख्यमन्त्री बनेको 5 वर्ष बित्न लाग्दा पनि उनले गरिब,
अल्पसंख्यक र श्रमिकको पक्षमा उल्लेखनीय काम गर्न सकेनन्। सेवा सुविधा बाहेक अरू केही पनि देखिएन त्यहाँ, किन भन्दा अब लोचाड गर्ने पदमा बस्न खोज्ने काम केही पनि छैन। प्रदेश सरकारबाट गरेर ल्याउनुहोस् कुनै काम भन्ने जनताले अहिलेसम्म कुनै दिन कसैको पाएन मैले पनि। प्रदेशका लाखौं युवा कामका लागि भारततर्फ गएका छन्। प्रदेशमा विकास निर्माण गर्ने र रोजगारीका अवसर सिर्जना गर्ने भन्दा पनि उनले मठ मन्दिर बनाउने र कार्यकर्ता खुसी पार्ने खालका कार्यक्रममा बढी ध्यान दिए। 5 वर्षमा आफ्नो पद जोगाउनका लागि 4 पटक त मन्त्री परिषद नै हेरफेर गरे। हामीहरू सबैको ठुलो महत्त्वाकांक्षा जागेको थियो। अब केही न केही प्रदेशहरूमा यो देशभित्र केही न केही हुन्छ भन्ने लागेको थियो। ठुला ठुला उद्योगहरू यहाँ स्थापना होलान् र प्रदेशले केही सहुलियतहरू देला भन्ने जस्तो लागेको थियो। त्यो सब कुराहरू भएन। सुदूरपश्चिम प्रदेशले आफ्नो नाम भने समयमै तोक्न सक्यो, तर गोदावरीलाई स्थायी राजधानी बनाउने निर्णय अझै कार्यान्वयन भएको छैन। प्रदेश सरकारले विकास निर्माण र समृद्धिलाई नारा बनाउने गरे पनि कुर्सी जोगाउनमै केन्द्रित भएको सांसदहरूको आरोप छ। सरकार एकदमै अनिर्णयको बन्दी बन्यो। यसले दूरदर्शी निर्णयहरू गर्न सकेन, यसले दूरगामी महत्त्वका कामहरू गर्न सकेन। सरकारले वास्तवमा सबै संवैधानिक अङ्गहरूलाई कमसेकम बाइपास गरेको छ, एकाङ्की दृष्टिकोणले हिँडेको छ र सर्वसत्तावादको सोचले यो सरकार हिँडेको छ र सदनलाई प्रयोगशाला जस्तो मात्रै मानेको छ। आफ्नो दुनो सुझाउने बाहेक, आफ्नो सेवा सुविधा बाहेक यो सरकारले केही पनि काम गरेको हामीले देख्यौँ। सुदूरपश्चिममा अहिले माओवादी, काङ्ग्रेस र समाजवादीको गठबन्धन सरकार छ। मुख्यमन्त्री र मन्त्रीहरूबीच तालमेल अभावमा एकले अर्कालाई नटेर्ने प्रवृत्ति छ। त्यही कारण सरकारमै रहेकाहरूले पनि 5 वर्षे कार्यकाल सन्तोषजनक नभएको स्वीकार्ने गरेका छन्। समग्रमा के देखिन्छ भने हामी प्रदेश सरकारलाई सही ढङ्गले सञ्चालन गर्न हाम्रो क्षमता पुगेन भन्ने मैले विश्वास लिएको छु। त्यसो त 5वटा प्रदेशमा सरकारको नेतृत्व परिवर्तन भए पनि सुदूरपश्चिममा अहिलेसम्म भट्ट नेतृत्वकै सरकार यथावत छ। तर पनि सरकारभित्रकै सत्ताको लुछाचुँडी र पद जोगाउने प्रतिस्पर्धा कायमै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। प्रदेश सरकारको 5 वर्षको भूमिकालाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? जनताको आवाज न्यायोचित तरिकाले छैन। हामी कुनै पनि केही समस्याको कुरा लगेर जाँदाखेरि उहाँहरूले हाम्रो कुरा छिटै सुनिदिनुहुन्न। जनताले महसुस गर्नुपर्ने हो, त्यो महसुस चाहिँ त्यति गर्न पाएका छैनन्। यहाँ त भ्रष्टाचार बढाउने चिज र भ्रष्टाचारी बढाउने चिजको मात्रै कुराहरू भइरहेछ। सरकार छ, 5 वर्ष अवधिमा छ भन्ने बुझ्यौँ हामीले, तर यहाँ चाहिँ विकास चाहिँ हामीले पाएनौँ। प्रदेशले खासै राम्रो भूमिका खेल्न सकेको छैन। न भूमिका निर्वाह गर्छ, न भूमिका केन्द्र सरकारले दिन्छ। प्रदेश सरकार छ भन्ने छ मात्रै हो, अरू केही देखिएको छैन। यी बजेटहरूको चाहिँ अलिकति प्रदेशबाट सबै जानकारी जिल्लामा नआउने। नेपालको संविधानको अधीनमा रहेर काम गर्नुपर्ने थियो, त्यो काम खासै गरे जस्तो मलाई लाग्दैन। आफ्नो एउटा सरकार टिकाउने र आफ्नो स्वार्थको लागि खेल खेल्यो। मसँग आम्दानी छ, सरकारले मलाई अब कतिसम्म कर खोक्रो बनाइसक्यो। हामीलाई प्रदेश सरकार हुनुभन्दा अगाडि र अहिलेको स्थितिमा केही पनि फरक छ। जनताहरूमा चाहिँ राजस्वहरू बढेको जस्तो चाहिँ मलाई चाहिँ महसुस लागिरहेको भएको छ। एउटा पार्टीको नेतृत्व हुँदा एक थरीको काम, त्यो पार्टी गएपछि कामै जम्मै रोकिने। जनताको मनमुटुमा छुने काम अहिलेसम्म केही गर्न सकेन। जनता पीडितमै छन्। प्रदेश सरकारले शिक्षामा लगानी गर्नुपर्छ। राम्रोलाई भन्दा हाम्रोलाई हेर्ने चलन बढी छ के। प्रत्यक्ष देख्ने जनताले अनुभूति गर्ने खालको कुनै पनि काम प्रदेश सरकारले गरे जस्तो मलाई चाहिँ लाग्दैन। त्यसले पैसा त हालेको छ, प्राविधिक दृष्टिकोणले सबै योजना फेल्छ। दुनियाँभरको सुविधा लिएको छ, जनताले बुझाएको राजस्व खोक्रो बनाएको छ। प्रदेश सरकारले एउटा एकदमै नङ्ग्रा मासुको जस्तो भूमिका चाहिँ निर्वाह गरेको मैले पाएको छु। सरकारवालाहरूले राम्रैसँगले त्यसको निरीक्षण, त्यसको अनुगमन गरिराख्नु भएको। खासै काम केही गर्नै सकेनन् हजुर। नेपाली जनताको आवश्यकता वा आशय अनुसारको शासन चलेको जस्तो देखिएन। प्रदेश सरकार चाहिँ स्वायत्त भएन। प्रदेश सरकारको 5 वर्षे कार्यकाल त्यति सन्तोषजनक होइन। बजेट हाल्ने, यो गर्ने, काम गर्ने देखाउने यो मलाई ठिकै लाग्यो। त्यसलाई खोक्रो बनाउने कार्यक्रम भइरहेछ। प्रभावकारी कार्यक्रमहरू सञ्चालन भएको चाहिँ समुदाय स्तरमा त्यो महसुसीकरण चाहिँ भएको छैन। सप्तकोशीको धार परिवर्तन भएर पश्चिम तटीय क्षेत्रका गाउँमा पसेपछि विस्थापित 2500 परिवारका अधिकांशको उद्धार गरिएको छ। कोशीमा पानीको बहाव कम भए पनि जोखिम अझै घटेको छैन। कोशी ब्यारेजका 46वटा ढोका खोलिएको छ। उदयपुरका
बेलका नगरपालिका 8 डुम्री बोटेबाट झण्डै 300 मिटर जमिन कटान गरी कोसीको भङ्गालो गाउँ पसेपछि अहिलेसम्म करिब 2300 भन्दा धेरै घर परिवारलाई उद्धार गरिएको छ। प्रायजसो घरमा 1-2 जना पुरुष भने वस्तुभाव र सम्पत्ति रेखदेखको लागि भन्दै जोखिम मोलेरै बसेका छन्। कोशी नदीले धार परिवर्तन गरेपछि कटान अहिले पनि भइरहेको छ। हिजो बिहान बस्तीतर्फ सोझिएको भङ्गालोले बेलका नगरपालिकाका 3, 8 र 9 तथा सुनसरीको बरहा क्षेत्र नगरपालिकाका 6 र 9 का 2500 परिवार विस्थापित भएका छन्। उद्धार गरिएकाहरूलाई उच्च स्थानमा रहेका विद्यालय, सामुदायिक भवन र मन्दिरमा राखिएको छ। सप्तरी र सुनसरीको केही भूभाग समेत उच्च जोखिममा छ। ती क्षेत्रमा बसोबास गर्ने 20,000 भन्दा बढी घर परिवारलाई उच्च सतर्कता अपनाउन भनिएको छ। उच्च जोखिममा रहेको तर डुबान नभएका ठाउँहरूका बासिन्दाले घर छाड्न मानेका छैनन्। उद्धार गरी सुरक्षित ठाउँमा राखिएका केही मानिस समेत घरको सामान सम्झेर फर्कने प्रयास गरेकोमा सुरक्षाकर्मीले रोकेका छन्। डुबान क्षेत्रकै उद्धार कार्य भइ नसकेकोले सुरक्षाकर्मी त्यतै केन्द्रित छन्। डुबान क्षेत्रको पानीको सतह नसुकेसम्म उद्धार कार्य जारी राख्ने उदयपुरका प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले बताएका छन्। विस्थापितलाई ओढ्ने ओछ्याउनेको व्यवस्था राम्रो नहुँदा राति बालबालिका र वृद्धहरूलाई चिसो भवनमा सुत्न समस्या परेको पीडित कृष्ण राईले गुनासो गरे। यसैबीच सप्तकोशीमा पानीको बहाव 2,30,000 क्युसेक प्रति सेकेन्ड रहेको सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिए। बहाव बढेपछि कोशी ब्यारेजका 56 मध्ये 42 ढोका खोलिएका छन्। नेपालमा कोभिडको चौथो लहर सुरु भएपछि संक्रमणबाट 17 जनाको मृत्यु भएको छ। अहिले संक्रमण दर 20% को हाराहारीमा छ। अस्पताल भर्ना हुने दर बढेको छ। आइसियुमा मात्रै कोभिडका 44 जना संक्रमित उपचाररत छन्। संक्रमण बढिरहेको भए पनि ढिलो गरेर मात्रै उपचारको दायरामा आउँदा नियन्त्रणमा चुनौती थपिएको छ। नेपालमा बिहिबार पीसीआर परीक्षण गराउने मध्ये 19.08% संक्रमण देखिएको छ। साउन 1 गते संक्रमण दर करिब 8% मात्रै थियो। साउन 1 गते सबैभन्दा बढी काठमाडौँ उपत्यकामा 43 जनामा संक्रमण देखिँदा 19 गते आइपुग्दा 351 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै मोरङमा 27, कास्कीमा 23, सुनसरीमा 17, चितवनमा 12, झापामा 10 जनामा संक्रमण देखिएको छ। यता संक्रमण बढेसँगै गम्भीर खालका बिरामी पनि थपिएका छन्। संक्रमण भएर जटिल अवस्थामा पुगेपछि मात्र परीक्षणको दायरामा आउने र अस्पताल ढिला गरी पुग्ने प्रवृत्तिले नियन्त्रणमा चुनौती थपिएको छ। पेसेन्टहरू चाहिँ त्यही ढिला आइरहेको अवस्थामा छ। हामीसँग भनेपछि अलमोस्ट 5 to 10 डेजको इन्टरभल पछि नै हामीले एडमिट गरिरहेको अवस्थामा छ। तर आइसियुमा चाहिँ अझ त्योभन्दा लेट नै आइरहेको अवस्थामा छ। फिभर आउने बित्तिकै जानुहोस्, त्यसको रिकभरी रेट राम्रो पनि हुन्छ। जब हजुरहरू चाहिँ त्यही हो आफ्टर 1 weeks पछि हस्पिटल जानुहुन्छ, लङ्समा निमोनिया देखिसक्छ, बाइलेटरल दुवै साइडमा देखिसक्छ, त्यसपछि भेन्टिलेटरमा राखिसकेपछि त साँच्चैकै गाह्रो अवस्थामा छ। कोभिडका सक्रिय संक्रमित बढ्दै गएको अवस्थामा आइसियु र भेन्टिलेटरमा राख्नुपर्ने बिरामीको संख्या पनि बढ्दै जाने चिकित्सक बताउँछन्। सरकारले पनि त्यही अनुसारको तयारी गरेको दाबी गरेको छ। विगतको तुलनामा पर्याप्त स्रोत साधन भएकाले उपचारमा समस्या नआउने सरकारको भनाइ छ। चौथो लहर आयो पनि जस्तो सेकेन्ड लहर जस्तो हामी अनप्रिपेयर्ड थियौँ, त्यस्तो नेपाल सरकार अहिले अनप्रिपेयर्ड छैन। अहिले हामीसँग स्रोत साधन सबै छ र जुनसुकै कुरामा नेपाल सरकार स्वास्थ्य मन्त्रालय तयार छ त्यसको फाइट गर्नलाई। त्यसैले हामीसँग अहिले धेरै कुराहरू भइसक्यो। पहिलेको अपेक्षामा हामीसँग स्रोत साधनको कुनै कमी छैन। सरकारले उपचारका लागि स्रोत साधनको कमी नभएको दावी गरिरहँदा पनि मृत्यु हुने क्रम रोकिएको छैन। अझ पछिल्ला दिनमा त दैनिक 1 वा 2 जनाको मृत्यु नै भइरहेको छ। सक्रिय संक्रमितको संख्या 5600 कटेको छ। त्यही भएर स्रोत साधन छ भनेर बस्ने भन्दा पनि त्यसको सदुपयोग गरी संक्रमण नियन्त्रणमै केन्द्रित हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ। कपिलवस्तुको तिलौराकोटलाई युनेस्कोको विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रक्रिया अघि बढेको छ। तर यसअघि युनेस्कोमा सूचीकृत 8वटा संरक्षण स्मारक क्षेत्र तथा 2वटा प्राकृतिक क्षेत्रको उचित संरक्षण हुन सकेको छैन। कतिसम्म भने संरक्षण नहुँदा ती सम्पदाहरू खतराको सूचीमा पर्ने जोखिम बढेको छ। आफैले बनाएका नीतिको व्यवस्थाले विश्व सम्पदा सूचीमा सम्पदा संरक्षणको चुनौती बढिरहेका बेला सरकारले तिलौराकोटलाई सूचीकृत गर्ने प्रक्रिया अघि बढाएको हो।
भगवान गौतम बुद्धले जन्मेपछिको 29 वर्ष बिताएको राजदरबार तथा ऐतिहासिक र प्राचीन महत्त्वको थलो हो तिलौराकोट। यस क्षेत्रलाई विश्व सम्पदा सूचीमा राख्ने सबै प्रक्रिया अघि बढिसकेको छ। तिलौराकोटलाई हाई प्रायोरिटी दिएर नेपाल सरकारको पोलिसी प्रोग्रामको साथसाथै बजेट वक्तव्यमा समेत उल्लेख गरेर हाम्रो मन्त्रालयबाट माइलस्टोन तोकेर तिलौराकोटलाई विश्व सम्पदा सूचीमा राख्नका लागि नोमिनेसन डोसियर बनाउने प्रक्रिया अगाडि बढेको छ। मुलुकको प्राचीन कला संस्कृति, इतिहास, सांस्कृतिक तथा पुरातात्विक महत्त्वका धरोहरहरू विश्व सम्पदा सूचीमा पर्नु गौरवको कुरा हो। तर हामीले यसअघि सूचीकृत सम्पदाहरूको जगेर्ना गर्न भने सकेका छैनौँ। पशुपति क्षेत्रभित्र अवैधानिक रूपमा निर्मित सडक तत्काल नहटाए र व्यावसायिक अतिक्रमण बन्द नगरे विश्व सम्पदा सूचीबाट हटाउने युनेस्कोले चेतावनी दिएको थियो। तर कोषलाई भने सरकारी निकायबाटै असहयोग भएको तीतो अनुभव छ। रातारात बसेर हामीले डोजर लगायौँ, बाटो बन्द गरायौँ। हामीले त्यो समयमा हामीले नेपाल सरकारका विभिन्न निकायसँग पनि समन्वय गऱ्यौँ, प्रयास गऱ्यौँ। हामीलाई त्यति अप्ठ्यारो परेको छ, कहीँ कतैबाट पनि सहयोग आएन। काम भइसकेपछि बल्ल राम्रो गर्यो चाहिँ सबैतिरबाट भयो। विश्वका 167 वटा मुलुकका 1154 वटा स्थान विश्व सम्पदा सूचीमा सूचीकृत छन्, जसमध्ये 52 वटा खतराको सूचीमा छन्। नेपालका काठमाडौँ उपत्यकाभित्र पशुपति विकास क्षेत्र, बसन्तपुर दरबार क्षेत्र, चाँगु नारायण, पाटन दरबार, भक्तपुर दरबार क्षेत्र, बौद्धनाथ स्तूपा, स्वयम्भू र उपत्यका बाहिर लुम्बिनी, सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदामा सूचीकृत छन्। मौलिक कला र वास्तुकलामा सम्पन्न नेपालले अन्य मुलुकको तुलनामा सम्पदा संरक्षणमा ध्यान दिन नसक्नु विडम्बना हो। दरबार स्क्वायरको वरपर इर्दगिर्दमा चाहिँ अग्ला अग्ला जाने घरहरू बनिरहेका छन्। अब त्यो अग्ला अग्ला घरहरूले गर्दा सम्पदा जाने एक किसिमले भनौँ न त्यो लघुतावासको स्थितिमा गइरहेको छ। तिनीहरू चाहिँ अवमूल्यन भइरहेको छ। अब त्यसतिर कुनै हाम्रो योजना छैन। त्यसतिर पुरातत्व विभाग अथवा सम्बन्धित मन्त्रालय निकायको कुनै ध्यानै गएको छैन। सम्पदा संरक्षणको मापदण्ड पालनामा सरकारी निकाय र स्थानीय बासिन्दामा चासो नहुनु, संरक्षण र सम्भारका लागि आर्थिक स्रोत अभाव, सम्पदा वरपर व्यावसायिक भवन र उद्योग धन्दा विस्तारले समस्या थपिएको छ। अझ बढ्दो शहरीकरण र जनघनत्वका कारण सम्पदा अतिक्रमण हुने जोखिम पनि बढेको छ। सम्पदा संरक्षण र प्रवर्धनमा बेलैमा ध्यान दिई सरकारले आफ्ना सांस्कृतिक र प्राचीन वैभवको गरिमा जोगाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र पशुपति बुढाथोकीका साथमा शर्मिला खनाल, काठमाडौँ। अर्थ र विकास। 18 घण्टासम्म लोड सेडिङ खेपेका नेपालीलाई खुसीको कुरा। निर्माण भइरहेका मध्ये 57 वटा आयोजनाको 808 मेगावाट बराबरको बिजुली अबको 1 वर्षपछि राष्ट्रिय प्रसारण लाइनमा जोडिँदैछ। त्यसपछि देशमा खपत भएर बाँकी रहेको बिजुली छिमेकीलाई बेचेरै वार्षिक 16 अर्ब कमाउने योजना विद्युत प्राधिकरणले बनाएको छ। 11 वर्ष अघि अर्थात् 1968 सालमा तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले 500 किलोवाट क्षमताको पहिलो फर्पिङ जलविद्युत आयोजना निर्माण गरेका थिए। त्यो बेलासम्म छिमेकी चीनमा जलविद्युत आयोजना सुरु नै भएको थिएन। भारतमा बिजुली बढेको 1 वर्ष मात्रै भएको थियो। त्यस यता नेपालले अपेक्षित प्रगति उपलब्धि हात पार्न सकेन। तर अब आशाको सङ्केत देखिएको छ। गत वर्ष 24 आयोजनाबाट 735 मेगावाट बिजुली थपिँदा यो वर्ष 48 वटा जलविद्युत र 9 वटा सोलरका गरी 57 वटा आयोजनाबाट 808 मेगावाट बराबरको विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थपिँदैछ। अब बिजुली अपुग होइन बरु बढी हुन्छ। त्यसलाई बेचेर वर्षमा 16 अर्ब रुपियाँ कमाउने योजना प्राधिकरणले बनाइसकेको छ। चालु आर्थिक वर्षमा चाहिँ हाम्रो करिब 16 अरब जति एक्सपोर्ट हुन्छ भन्ने हाम्रो चाहिँ प्रक्षेपण छ र इम्पोर्ट चाहिँ हाम्रो करिब 10 अरबभन्दा कमै हुन्छ। यो बर्खा हिउँदको 3-4 महिना हामीले इम्पोर्ट गर्नुपर्छ। त्यो भने 7-8 अरबदेखि 10 अरबसम्म इम्पोर्ट भयो भने यो चालु आर्थिक वर्षमा नेट एक्सपोर्टरको रूपमा हामी हुन्छौँ। हुन त नेपालको पानी प्रयोग गरेर हजारौं मेगावाट बिजुली उत्पादन गर्न सकिने अनेकौं बहस हुने गरे पनि वर्षौंसम्म अधिकांश नेपालीले सजिलै बिजुली बाल्न पाएका थिएनन्।
2059 सालदेखि सुरु भएको लोड सेडिङ 2073 सालको कार्तिक अघिसम्म त 18 घण्टासम्म लोड सेडिङको मार खेप्नुपर्ने बाध्यतामा थियो मुलुक। झ्यापझ्याप्ती विद्युत जाने समस्या हटेको थिएन। अहिले बिस्तारै छिमेकमा बिजुली बेचेर पैसा कमाउने अवस्था बन्दैछ। यद्यपि निर्यातभन्दा बढी बिजुली आयात भइरहेको छ। विद्युत प्राधिकरणले भारतलाई बिजुली बेचेर करिब 4 अर्ब रुपियाँ आम्दानी गर्दा त्यहीबाट 15 अर्बको बिजुली आएको छ। 50 सालपछि हाम्रो चाहिँ विभिन्न उद्योगीकरण पनि केही न केही बढ्दै गयो, सहरीकरण पनि बढ्दै गयो, बिजुलीको माग पनि बढ्दै गयो, बिजुली खपत हुने उपकरणहरू पनि प्रयोग हुँदै गयो। माग बढ्यो भने अर्कोतिर उत्पादन चाहिँ के भयो भने घट्यो। बिचमा हाम्रो चाहिँ मुलुक द्वन्द्वमा गयो। त्यो बेलामा विकट ठाउँमा रहेका कतिपय योजनाहरू मर्मत सम्भारको अभावमा बन्द नै भए। अनि ठुला योजनाहरूमा पनि पैसा लगानी गरेर बनाउने वातावरण भएन। आगामी वर्ष बिजुली व्यापारमा देश 6 अर्ब हाराहारीमा नाफामा जाने प्राधिकरणको दाबी छ। तर स्थानीय अवरोध, ठेकेदारको ढिलासुस्ती जस्ता कारणले समयमै प्रसारण लाइन र सब स्टेसनको निर्माण हुन नसक्दा बनेका आयोजनाले पनि पुरै क्षमतामा बिजुली उत्पादन गर्न पाएका छैनन्। ट्रान्समिसन लाइन भएन भने त्यसले एकदमै ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि ट्रान्समिसन लाइनमा अब एनएको एमडी पनि थुप्रैचोटि गएर त्यसलाई चासो व्यक्त गरेको देखिन्छ। त्यो देखिँदा पनि टाइममा सकेन भने खेरा त गयो, लस त भयो। त्यसले गर्दाखेरि ट्रान्समिसन लाइनमा चाहिँ विशेष जोड दिनुपर्छ जस्तो लाग्छ। नभए चाहिँ अब कतिपय प्रोजेक्टहरू बनिसके पनि खेरा गयो भने राष्ट्रलाई पनि घाटा, प्राइभेट सेक्टरलाई पनि घाटा, हैन, ब्याङ्कको ब्याज तिर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले प्राइभेट सेक्टरले प्रोजेक्ट बनाउँदै नेपाल सरकारले विद्युत प्राधिकरणले पनि यो ट्रान्समिसन लाइनमा चाहिँ विशेष जोड दिनुपर्छ जस्तो लाग्छ मलाई। बुढी गण्डकी, पश्चिम सेती जस्ता ठूला परियोजना वर्षौंदेखि चर्चामा छन्। ट्रान्सफर्मर थप, प्रसारण लाइन निर्माण र विस्तार गर्दै गुणस्तरीय बिजुली सबै नेपालीको पहुँचमा पुर्याउनु पर्नेछ। जलाशयुक्त आयोजना निर्माण गरी आयात अन्त्य तथा निर्यात बढाउँदै मुलुकको अर्थतन्त्र बलियो बनाउन सक्ने आधार पनि जलविद्युत नै हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेल र पशुपति बुढाथोकीका साथमा सुधिल पोखरेल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मानव अधिकार आयोगको सिफारिस कार्यान्वयन गर्न सरकारले किन आलटाल गरेको होला? ए, हेपाह प्रवृत्ति, बी, आफैलाई अप्ठ्यारो पर्ने भएर, र सी, कानुनी जटिलताले। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, हेपाह प्रवृत्तिमा 53%, बी, आफैलाई अप्ठ्यारो पर्ने भएरमा 40% र सी, कानुनी जटिलतामा 7% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। बिजुलीको खपत बढाउन के गर्नु पर्ला? ए, बिजुलीको पहुँच विस्तार, बी, मूल्य सस्तो बनाउने, र सी, विद्युतीय सामग्रीको प्रयोग बढाउने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वासी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालका जुनसुकै खेलका खेलाडी पनि तनाव र अभावमै गुज्रिन बाध्य हुँदै आएका छन्। प्राय विकसित देशका राष्ट्रिय खेलाडीका लागि सुविधा सम्पन्न छात्रावास, खेलाडी म्युजियम मात्र होइन, अस्पताल पनि हुन्छ। उनीहरूसँग तुलना नभए पनि नेपाली खेलाडीले आफूहरूका लागि सामान्य सुविधा होस् भन्ने चाहना राखिरहेका बेला राष्ट्रिय खेलकुद परिषदले 3 तारे होटल सरहको सुविधा सम्पन्न छात्रावास र फिल्म हल सहितको खेलकुद म्युजियम बनाउने तयारी थालेको छ। यसले खेलाडी र प्रशिक्षकमा उत्साह थपिएको छ। खेलाडीका लागि सुविधा सम्पन्न छात्रावास नहुँदा राष्ट्रिय खेलकुद परिषद र सङ्घले वर्षेनी बन्द प्रशिक्षणका बेला खेलाडीलाई होटेलमा राख्नु परेको थियो। कतिपय बेला त खेलाडी स्वयंले कोठा भाडा लिएर प्रशिक्षणमा सहभागी हुनु परेको थियो। यसले आर्थिक भार मात्र परेको थिएन, खेलाडीले मनोवैज्ञानिक तनाव समेत झेल्नु परेको थियो। तर राखेपले मूलपानीको क्रिकेट मैदानसँगै राष्ट्रिय खेलाडीका लागि सुविधा सम्पन्न छात्रावास बनाउने भएपछि खेलाडी तथा प्रशिक्षकलाई राहत मिल्ने भएको छ। खेलाडी छात्रावास बनाउने प्रक्रिया समेत सुरु भइसकेको छ। यदि हामीले अहिलेसम्म हेर्ने भने अन्तर्राष्ट्रिय सहभागिताका निमित्त अन्तिम क्षणमा आइसके पछाडि हामी स्टारवाला होटलहरूमा राखिरहेका छौँ खेलाडीहरूलाई। यसरी हाम्रो उपलब्धि हासिल गर्न सक्दैनौँ। खेलाडीहरूका लागि ट्रेनिङका निमित्त
उपयुक्त सबै वातावरणहरू मिलाउनुपर्छ। त्यसभित्र खेलाडी होस्टेल पनि एउटा महत्त्वपूर्ण हो। त्यसैले मैले यस वर्ष बनाउने गरी नै मैले पैसा पनि विनियोजन भइसकेको छ र म काम थालनी गर्न खोजिराखेको छु र यो सम्भवतः काठमाडौँको मूलपानीमा हुने गरी अहिले एक लेभलको अध्ययन भइराखेको छ र मूलपानीमै बन्छ। खेलाडी छात्रावास मात्र होइन, राखेपले नेपाली खेलकुदको इतिहास संरक्षण र खेलाडीको इतिहास अध्ययनका लागि फिल्महल सहितको म्युजियम समेत बनाउने भएको छ। तर म्युजियम कहाँ र कस्तो बनाउने भन्ने टुङ्गो लागेको छैन। नेपाली खेलाडीका लागि यसअघि पनि छात्रावास नै नबनाइएको भने होइन। 2072 सालको भूकम्प अगाडिसम्म त्रिपुरेश्वरी स्थित राष्ट्रिय खेलकुद परिषदकै हाताभित्र खेलाडी छात्रावास थियो। तर भूकम्पबाट क्षति पुगेपछि छात्रावास भत्काएर अहिले राखेपको 3 तले भवन बनाइएको छ। छात्रावास नहुँदाको मार अहिले राखेप र सङ्घ लगायत खेलाडीले समेत भोग्नु परेको छ। यदि राष्ट्रिय खेलकुद परिषदले यो निर्णय गरेको छ र समयमै इम्प्लिमेन्ट भयो भने अभियसली खेलाडीको लागि चाहिँ एकदमै यो राम्रो कुरा हो र आग्रह पनि गर्न चाहन्छु म कि समयमै चाहिँ यो कामहरू चाहिँ निर्णयमै मात्र सीमित नहोस्, कार्यान्वयन पनि होस् भन्न चाहन्छु। 3 स्टारको होटलको सुविधा पाउने गरेर खेलाडीको लागि छात्रावास दिने भयो, त्यो त साह्रै राम्रो हो। अब यो बोलेर मात्रै त हुँदैन, यसमा चाहिँ नि खास गरी यो मन्त्रीज्यूको मात्रै कुरा भएन, यसमा चाहिँ नि नेपाल सरकारले नै ध्यान दिनुपर्छ कि खेलाडीहरूको निम्ति एउटा छात्रावास अत्यन्त आवश्यक छ। राष्ट्रका लागि पसिना बगाइरहेका नेपाली खेलाडीले राज्यबाट न राम्रो पारिश्रमिक पाएका छन् न त सुविधा नै। यस्तो अवस्थामा पनि खेलाडीले पदक पनि दिलाइरहेका छन्। ढिलै भए पनि खेलाडीको सुविधाका लागि आवश्यक पूर्वाधार निर्माणतर्फ खेलकुद परिषदको ध्यान पुग्नुलाई सराहनीय मानिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र विकास जोशीका साथ प्रदीप लेखी, काठमाडौँ। अन्डर 20 राष्ट्रिय टिमका प्रशिक्षक मेघराज केसीले दक्षिण एसियामा नेपाली टिमको स्तर वृद्धिका लागि लगानी पर्याप्त नभएको बताएका छन्। केसीले भारतसँग पराजित हुँदाको क्षण आफ्नो फुटबल करियरकै दुःखद रहेको भन्दै उमेर समूहदेखि नै फुटबलमा मेहनत र लगानी बढाउनु पर्ने आवश्यकता रहेको बताए। कप्तान आयुष कलानले नेपाली टिमको प्राविधिक र शारीरिक पक्ष निकै कमजोर रहेको महसुस भएको सुनाए। तर हामीलाई थर्ड म्याचले गर्दा चाहिँ अझै हाम्रो चाहिँ साउथ एसियन लेभलमा पनि अझै हाम्रो मेहनत र लगानी पुगेको छैन भन्ने फिल चाहिँ भयो होइन। यो मेरो फुटबलको लामो फुटबल क्यारियरमा दुईचोटि चाहिँ मलाई फुटबलमा म किन लाग्यो होला जस्तो फिल भएको थियो। एउटा जोर्डनसँग हामीले 9-0 को हार बेहोर्दा र अस्ति अब इन्डियासँगको पनि। इन्डियाको म्याचले चाहिँ हामीलाई धेरै लेसनहरू सिकायो। हाम्रो बडी फिजिकलदेखि लिएर टेक्निकलदेखि लिएर धेरै नै कम रहेछ भन्ने हामीलाई त्यस्तो फिल भएको छ टिमलाई। भारतमा साफ अन्डर 20 खेलेर नेपाली टिम आज स्वदेश फर्किएको हो। प्रतियोगिताका 4 खेलमा 2 जित र 1 बराबरीको नतिजा निकालेको नेपाल तेस्रो खेलमा भने भारतसँग 8-0 को फराकिलो अन्तरले पराजित भएको थियो। राउन्ड रोबिन लिगका आधारमा भएको खेलमा नेपाल 7 अङ्कसहित तेस्रो स्थानमा रह्यो। बङ्गलादेश शीर्ष र भारत दोस्रो स्थानमा रहँदै फाइनलमा पुगे। फाइनल शुक्रबार हुनेछ। नेपाल टी20 लिगका फ्रेन्चाइज विराटनगर सुपर किङ्स र जनकपुर रोयल्सले लोगो सार्वजनिक गरेका छन्। यी दुवै टिम भारतीय स्वामित्वका हुन्। काठमाडौँमा आज संयुक्त कार्यक्रम गर्दै दुवै टिमले नेपाली क्रिकेटमा जोडिन पाउँदा उत्साहित रहेको प्रतिक्रिया दिए। विराटनगरले फेस अफ टिमको रूपमा प्रस्तुत गरेकी मन्दिरा सहनी लालवानीले नेपाल टी20 लिग नेपाली क्रिकेटको विकासका लागि महत्त्वपूर्ण बन्ने प्रतिक्रिया दिइन् भने जनकपुरका मालिक गोविन्द खडवालले लिगसँग जोडिन पाउँदा खुसी लागेको प्रतिक्रिया दिए। So excited to be here at the turning point for what I believe it will be for Nepal cricket. और चितामी के नाम की वजह से जनकपुर रॉयल्स और बढ़िया नाम मिला मेरे को और आगे के लिए भी मैं नेपाल टीम के लिए कुछ करना चाहता हूँ। U17 राष्ट्रिय फुटबल टिमका लागि दोस्रो तथा अन्तिम चरणको छनौट सुरु भएको छ। 2 दिनसम्म चल्ने अन्तिम चरणको छनौटपछि 40 खेलाडीले राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा स्थान बनाउनेछन्। अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालय ललितपुर मैदानमा जारी अन्तिम चरणको छनौटमा 117 खेलाडी सहभागी छन्। देशभरबाट पहिलो चरणको खुल्ला छनौटमा सहभागी 1500 खेलाडीबाट एन्फाले 60 जना छनौट गरेको थियो। यी खेलाडीलाई एन्फा एकाडेमी धरान र बुटवलका 57 खेलाडीसँगै सामेल गराएर फाइनल चरणको छनौट सुरु गरिएको हो।
खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।